जानकी मंदिर संपदा सूची में राख्नलाई यो ट्रस्ट में आउनु पर्यो र हाम्रो जानकी मंदिर के महंत को आफ्नो नियत सफा हुनु पर्यो। इतिहास को पृष्ठभूमिसँग यो जोडिएको चाहिँ यो शहर हो र यो शहरको सबभन्दा ठूलो धरोहरको रूपमा चाहिँ जानकी मन्दिरलाई चाहिँ विश्व चर्चित रूपमा चाहिँ मतलब रहेको छ र यसलाई निश्चित रूपमा विश्व सम्पदा सूचीमा ल्याउनको निम्ति खास गरी मतलब कि यस क्षेत्रका चाहिँ त्यो विभिन्न पार्टीबाट चाहिँ राजनीति गर्ने त्यो नेताहरूदेखि लिएर राज्य संयन्त्र सबै चाहिँ मतलब त्यो इमान्दार भएर चाहिँ प्रयास गर्दाखेरि निश्चय पनि मतलब कि यो विश्व सम्पदा सूचीमा जान सकिन्छ। विश्वकै केन्द्र भनेको जानकी मन्दिर, त्यसलाई विश्व सम्पदा सूचीमा लानलाई तपाईँको सबभन्दा मुख्य कुरा के छ भने स्थानीय स्तरमा सेल्फ ओनरसिप हुनु पऱ्यो। स्थानीय मान्छेहरू जबसम्म जाग्दैन, जसको आस्थाको केन्द्र जानकी मन्दिर छ, त्यो आस्थाको केन्द्र जसको आदर्श आइडल जो जानकी मन्दिर छ, त्यो मान्छेहरूले सर्वप्रथम अगाडि आउनुपर्छ। तर दुर्भाग्य के छ भने हाम्रो गाउँठाउँ अथवा जनकपुर धामको आम पिपुलको सेल्फ ओनरसिपको सिद्धान्तलाई हेर्नुभयो भने जिरो छ। केही युवाहरू, केही नागरिक समाजहरू, केही व्यक्तिहरू छन् जो सकारात्मक सोचका साथ यसलाई लिएर जानुपर्छ भन्न लागेका छन्। तर ती मास जबसम्म यहाँका स्थानीयहरूको एउटा ठुलो तबका जबसम्म लागि पर्दैन, तबसम्म मलाई लाग्छ त्यो हुँदैन।